Okay, moving on to next questions. We have केटीएम भ्यालीमै आर्टिकलसिप गर्नुपर्छ भन्ने छ र एकजना टप्पर दिदीले पनि बाहिर गर्नु भएको भन्ने सुनेको थिएँ भनेर क्वेसन आएको छ। यो क्वेसन मैले सौगात दाइलाई प्रेजेन्ट गरेँ। अब केटीएम भ्यालीमै गर्नुपर्छ भनेर त कुनै त्यो लिगल रिक्वायरमेन्ट पनि होइन हैन। बाहिर जतै नेपालभरि अडिट फर्म एस्टाब्लिस गर्न सकिन्छ। नेपालभरि नै अडिट फर्महरु हुनुहुन्छ। तर मोर नेपालको सिनेरियो हेर्नु भने चाहिँ झन्डै अब 600 वटा अडिट फर्म सीए अडिट फर्म छ भने चाहिँ झन्डै 500 भन्दा बढी चाहिँ काठमाडौँमा रजिस्टर्ड छन्। नेपालको सिनेरियो हेर्ने भने चाहिँ त्यो डाटा त्यस्तो छ र त्यो भएको हुनाले चाहिँ धेरै जस्तो काम चाहिँ अब बाहिरकै क्लाइन्टहरुले पनि अब ठुल्ठुलो इन्डस्ट्रीहरुले पनि काठमाडौँमै भएको अडिट फर्मलाई चाहिँ अप्रोच गर्नुहुन्छ अडिटको लागि हैन। त्यो भएको हुनाले चाहिँ एक्सपोजरको हिसाबले काठमाडौँको अडिट फर्ममा अलिकति आफू एडभान्टेजेस हुन सकिन्छ कि भन्ने कुरा हुन सक्छ। तर त्यो भन्दैमा बाहिरको अडिट फर्ममा चाहिँ एक्सपोजरै हुँदैन भन्ने चाहिँ नहोला। किनभने हामीले अगाडि पनि सुनिरहेछ, मैले केही साथीहरूले पनि बाहिर आर्टिकलसिप गर्नु भएको छ। त्यता पनि अब त्यो सेक्टरको त्यो एरियाको चाहिँ राम्रो एक्सपोजर चाहिँ पाउनु भएको चाहिँ एक उदाहरण छ त्यसमा। अब जस्तै अब भन्नु मेरो घर चाहिँ वास्तवमा सिमरा हो हैन। अब मैले चाहिँ सिमरामा गएर चाहिँ एउटा आर्टिकलसिप एउटा सीए कन्ट्राक्टमा आर्टिकलसिप गरे भए सायद मैले चाहिँ त्यहाँ भएको क्लाइन्टहरु अझै बेटर टच हुन्थ्यो होला कि मेरो। अनि भोलि गएर त्यो प्र्याक्टिस गर्नु पर्यो भने चाहिँ एउटा लेभलको नेटवर्किङ अगाडि नै भइसक्छ हैन। त्यो एडभान्टेज चाहिँ मैले लिन सक्थेँ कि यदि मैले चाहिँ आफ्नो लोकल रेसिडेन्समा लोकल ठाउँमा चाहिँ मैले आर्टिकलसिप गरे भए चाहिँ त्यो फाइदा हुन सक्छ। भनेपछि एउटा इन्डस्ट्रीको एक्सपोजरको हिसाबले चाहिँ काठमाडौँमा हुन सक्ला। तर त्यो भन्दैमा चाहिँ केटीएम बाहिरका अडिट फर्ममा चाहिँ एक्सपोजर हुँदैन भन्ने छैन। त्यसमा चाहिँ एडभान्टेजेस कसरी लिन सकिन्छ भन्दा चाहिँ नेटवर्किङको हिसाबले आफ्नो लोकल रेसिडेन्समा लोकल क्लाइन्टको चाहिँ नेटवर्किङको हिसाबले ठुलो एडभान्टेज लिन सकिन्छ। भोलि गएर त्यो नेटवर्किङ नै त्यो अरू एक्सपोजर भन्दा चाहिँ ठुलो एडभान्टेज एकदम ठुलो प्लस पोइन्ट चाहिँ हुन सक्छ भन्ने चाहिँ मेरो विचार छ। थ्यांक यू दाइ।